हेलो गाइस, नमस्ते, सलाम, आदाब, सत श्री अकाल, वेलकम टू माई च्यानल वन्स अगेन। है गाइस, आज फेरि यो भ्याक्सिनको थर्ड टाइम हो, तिनपल्ट दुईपल्ट क्यान्सल भइसक्यो, यो थर्ड टाइम हो। अपोइन्टमेन्ट लिएर जाँदैछु, 1:10 मेरो भ्याक्सिन अपोइन्टमेन्ट छ, हो, कोरोनाको थर्ड डोज। सो आज चाहिँ म सक्सेस हुन्छु होला, दुईपल्ट भयो, अस्तिको बेलुका हिजोको दिउँसो पुरै घुम, अब आज चाहिँ अब दिस इज द थर्ड टाइम अपोइन्टमेन्ट निकालेको छु, हो, जाँदैछु। दिस इज भेरी इम्पोर्टेन्ट टु मी। र गाइस, दिउँसोको 12:10 भइसकेको छ, 1:10 म एक घन्टामा पुग्नुपर्ने छ त्यो जग्गामा, हो। टेम्परेचर अलिक कम्ती डाउन हुँदैछ, है, 29°C छ अहिले, बिस्तारै बिस्तारै टेम्परेचर। गाइस, फाइनली अब म बसमा चढिसकेको छु, अब 12:13 गएछ, हो, 1:14 चाहिँ म पुग्छु भन्ने आशा गरेको छु। लेट्स सी, होप फर द बेस्ट। सो गाइज, यो त मेन जङ्सन हो, आइ एम वेटिङ फर ट्याक्सी। बसबाट उत्रेर म ट्याक्सी पर्खिरहेको छु, हो, किनभने ट्याक्सीमा गएन भने चाहिँ म लेट हुन्छ क्या। 1:10 म पुग्नुपर्ने छ, अहिले यहाँनिर 1:12 भइसकेको छ, द्याट्स वाइ आइ एम वेटिङ फर ट्याक्सी। लेट्स सी कति बेला आउने, हो। यो चाहिँ मेन जङ्सन हो, यहाँबाट चाहिँ चारैतिरको गाडी भेटाउँछ, हो, यति टिक्बा, रमत गान, हाइफा, टेलिभिपियाफो, सबैजना बाटो चाहिँ यहीँ। सो गाइस, फाइनली म आइसकेको छु, हो, टाइमभन्दा पहिल्यै। सायद यो पछाडिको बिल्डिङ चाहिँ होस् हस्पिटल या त क्लिनिक, है, र म टाइमभन्दा पहिल्यै छु, द्याट्स वाइ आइ एम वेटिङ फर माई अपोइन्टमेन्ट टाइम, है। सो गाइस, अब दिस इज द थर्ड डोज, अब यो थर्ड डोजले कति दुःख दिने हो, कति तकलिफ दिने हो, त्यो त अब गएर भरे मात्रै महसुस हुन्छ। सो गाइस, हेरौँ आजको थर्ड डोज। सो गाइस, यो चाहिँ रहेछ बिल्डिङ, है, सायद त्यही बिल्डिङमा होला आजको भ्याक्सिन, र आज म भित्र पस्नु जान गइरहेछु, भित्र पस्न गइरहेको छु, हो। होइन रहेछ गाइस, मलाई झुक्किएँ, त्यो स्ट्रिट 10 होइन, स्ट्रिट 6 रहेछ, स्ट्रिट 10 चाहिँ अगाडि रहेछ, यहाँबाट अलिकति अगाडि जानुपर्ने रहेछ, है। सो गाइस, अब इन्जेक्सनले कति दुखाउने हो, के हो, घाम चट्टै छ, हो। सो गाइस, पछाडिको लोभो देख्नुहुन्छ, त्यो लोभोले चाहिँ मलाई आशा लाग्दैछ क्या, अलिकति यो नै हो भनेर। सो आइ एम गेट इनसाइड द स्टेडियम, यो भित्र नै हुँदै होला सायद भ्याक्सिनेसन, है, र मेरो टाइम छ, अझै टाइम छ। सो यो नेम छ इसाई, इसाई, दिस इज द थर्ड वन, या दिस, यु गट, सो इट्स प्रीटी मच द सेम, यु कैन हैव द फर्स्ट वन इज पेन फॉर मी, द फर्स्ट वन, बट सेकंड वन इज नॉट so pain. What, for your hand or yeah, same hand. Did you feel like, no, I feel pain in my backbone, okay, and during my first, the second one was good, second one, so I can be this or this, I hope it's going to be like the, yeah, second, no problem, I hope this one's going to be easy. Do you have any allergies? No. Okay. Any heart problems? No. Okay. Fever for the past 24 hours? No. Great. Keep your hand loose like this, but yeah, great. Relax a bit so it doesn't hurt later. So I have to wait 15 minutes? 15 minutes here or outside, or you have water here if you want. So I can get inside the stadium? The what? In stadium. The, yeah, shop. I can get inside? I'd rather if you were here afterwards you can go in. No, basically what type of stadium is this? Is this a soccer stadium? A what? Soccer. Also stuff, yeah, yeah. In there. Yeah, I see. You can walk in there. But okay, wait here for the 15 minutes and then you can go there. Nice to meet you. And nice to meet you. Thanks to the Israeli government for look after all the foreign workers. Yeah. Have a good day. You too. Feel good. Thank you. Thank you, brother. Oh, I was filming the whole time? Yeah. You didn't even know. So guys, र मैले भ्याक्सिन लगाइसकेँ, र मैले सर्टिफिकेट पनि पाएँ, है, 3 भ्याक्सिन लगाइसकेँ कुल मिलाएर। सो थ्याङ्क टु इजरायली गभर्मेन्ट, है, थ्याङ्क टु इजरायल गभर्मेन्ट, है, अब यस्तो फेसिलिटी दिएकोमा, है, द फरेन वर्कर्सलाई, है। सो वी हेभ टु थ्याङ्क्स टु द इजरायली गभर्मेन्ट,
एन्ड दिस इज माई कार्ड. आज चाहिँ वेट पुरा भयो, धेरै दिनदेखि दुःख पाइरहेको थियो भ्याक्सिन लगाउनुको लागि हो. 15 मिनट बस्नु भनेको छ, कोही साइड इफेक्ट भयो भने त अब यिनीहरूले त्यही गर्छ कि होइन, त्यसले गर्दा बसिरहेको छु बाहिर. सो गाइस फाइनली द वेट पर्खाइ चाहिँ पुरा भयो, पर्खाइ चाहिँ. अब धन्यवाद त दिनै पऱ्यो होइन, थ्याङ्क यू एभ्री वान है, भ्याक्सिन ठोकिदिएकोमा. विदेशमा पनि तपाईँहरूले फरेन वर्करलाई यति राम्रो फेसिलिटी दिएकोमा, विदेशमा भ्याक्सिन ठोक्ने मौका पाएकोमा धेरै धेरै धन्यवाद इजरायली गभर्मेन्टलाई. सो अब बेलुकासम्म हेरौँ कस्तो हुन्छ. 15 मिनट त भइसक्यो है, 15 मिनट त भइसक्यो, अब बेलुकासम्म कतिको चाहिँ दुःख दिने हो र साइड इफेक्ट हुने हो कि होइन हो. सो गाइस यही रहेछ यहुदा स्टेडियम है, तपाईँहरूको यहुदा स्टेडियम, स्टेडियम एथलेटिक स्टेडियम, फुटबल सबै रहेछ. दिस इज द यहुदा स्टेडियम इजरायल. गाइस जाउँ अब, बहुत हेरिस स्टेडियम चल्दै. सो फाइनली है यो भ्याक्सिनको चक्कर पनि बन्द भयो आजदेखि, थर्ड डोज कम्प्लिटली भयो अब आजदेखि चाहिँ हो. आरामसे छुट्टी जान सक्छु, इन्डिया हलिडे जान सक्छु. र गाइस 15 मिनट त क्रस भइसक्यो है, 15 मिनटमा पनि अहिलेसम्म त खासै केही भएको जस्तो लागेको छैन, ठिकै छु, राम्रै छु, राम्रै चल्दैछु जस्तो लाग्दैछ मलाई हो. एभ्रिथिङ इज फाइन एन्ड स्मुथ है, राम्रै चल्दैछ. यो हात चाहिँ अलिक गरौँ भएको जस्तो लाग्दैछ है. यहाँ त म भन्दिनँ, इन्डियामा जति पनि मेरो शाखा सन्तान दाजुभाइ साथीहरू हुनुहुन्छ, भ्याक्सिन लगाउनु भएको छैन भने लगाउनुहोस्, लगाएको छ भने पनि अझै कोरोनाको लडाइँ सकेको छैन होइन, र कोरोनाको ब्याटल सकेको छैन. सुरक्षित बस्नुहोस् र सबैलाई सुरक्षित राख्नुहोस्. राम्रै भयो, समयमा 2 दिनदेखि दुःख पाएको थियो, आज चाहिँ फिनिस. चाहिँ एउटा कुरो चाहिँ के भन्नु मन लागेको थियो भने, हाम्रो दार्जिलिङमा गाडीमा चाहिँ सोसियल डिस्टेन्स, झन्डा थाप्नु र झन्डा कुनै के पार्टी बद्लिनु त सोसियल डिस्टेन्स हुँदैन रहेछ त. आम्मा हो कि होइन जस्तो, झन्डा थाप्नु सोसियल डिस्टेन्स छैन, गाडीमा चाहिँ सोसियल डिस्टेन्स भात. सो गाइस फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा घुमेको मात्रै मजा देख्छ तपाईँले, घामले डढेको मजा त कहाँ देख्छ कि कसो. विदेशमा कुनै के भन्नुहुन्छ नि, द्याट्स नट क्या रियल लाइफ. त्यो भ्याक्सिनको खेला पनि आजदेखि सक्यो हो. सो आजदेखि राहत मिल्छ कि भनेर आशा गरेको छु. सो गाइस इजरायलको गर्मी चाहिँ अलिक कम्ती भएको छ, 2-3 दिन भयो हो, बिस्तारै बिस्तारै यस्तै हो. यहाँ चाहिँ विन्टर लाग्छ, विन्टर लागेपछि पानी पर्नु थाल्छ, पुरै विन्टरभरि पानी पर्छ अब यहाँ चाहिँ, त्यस्तो खालको के हो के. सो गाइस फाइनली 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 म घर आइपुगेको छु है. आई एम गोइङ टु स्टप टुडे ब्लग ओभर हियर. त आजको ब्लग म यहीँ खत्तम गर्दैछु, भेट्नेछु फेरि अर्को ब्लगमा तपाईँहरूसँग. टिल देन बाई, गुड बाई, नमस्ते, सलाम आदाब.